नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। पोखरामा 1 करोड लिटर क्षमताको डिजेल भण्डारण गृह निर्माण। गण्डकी प्रदेशका विभिन्न जिल्लामा पेट्रोलियम पदार्थ बिक्री वितरण। लमजुङ र मनाङ जोड्ने बेसी सहर सामे सडक स्यार्खु खोलाको काटेपुल भाँचिँदा अवरुद्ध। पुलको निर्माण कार्य जारी, 2 दिनपछि यातायात चल्ने। पानीको मूल नफुट्दा म्याग्दीमा रोपाई प्रभावित। जिल्लामा 48% खेतमा रोपाई हुन नसकेको कृषि ज्ञान केन्द्रको तथ्याङ्क। मनाङका पशु चौपाया लम्पी स्किन रोगबाट संक्रमित। लुलु गाईबाट जन्मिएको गोरुमा संक्रमण देखिएको पशु चिकित्सकको भनाई। तनहुँ जलविद्युत आयोजनाको सुरुङ निर्माण 75% पुरा, 66वटा टावर निर्माण सम्पन्न। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं डिजेल भण्डारणको प्रसङ्गबाट। नेपाल आयल निगमले पोखरामा 1 करोड लिटर क्षमताको डिजेल भण्डारण गृह निर्माण गरेको छ। सरकारको 3 महिनालाई इन्धनको भण्डारण विस्तार गर्ने नीति अनुरूप निगमले पोखरामा झण्डै 1 अर्ब रुपैयाँ लागतमा डिजेल भण्डारण ट्याङ्क निर्माण गरेको हो। निगमका प्रवक्ता मनोज कुमार ठाकुरले 89 करोड लागतमा 50 लाख लिटरका 2वटा डिजेलका ट्याङ्की तयार गरिएको जानकारी दिनुभयो। इन्धन भण्डारण स्थलसँगै फायर फाइटिङका लागि 24 लाख लिटरको पानी भण्डारण ट्याङ्क पनि निर्माण गरिएको उहाँले जानकारी दिनुभयो। अत्याधुनिक प्रविधिको प्रयोग गरेर भण्डारण गृह बनाइएको हो। पर्याप्त भण्डारण स्थल नहुँदा इन्धन आपूर्तिमा कठिनाई भइरहेको अवस्थामा पोखरामा 1 करोड लिटर क्षमताका इन्धन भण्डारण ट्याङ्क निर्माण गरिएको निगमले जनाएको छ। 10,000 किलोलिटर क्षमताको 2वटा भण्डारण गृह थपिएसँगै पोखरामा डिजेल भण्डारण 1 महिनालाई पुग्ने ठाकुरले जानकारी दिनुभयो। हाल 1 सातालाई मात्र डिजेलको भण्डारण रहेको थियो। नेपाल आयल निगमले गण्डकी प्रादेशिक कार्यालय मातहतको निगम डिपोमा हाल 500 किलोलिटर पेट्रोल र डिजेल 2500 किलोलिटर क्षमताको भण्डारण गृह रहेको थियो। निगमको इतिहासमा 2 दशकपछि भण्डारण क्षमता विस्तार भएको छ। निगमले विक्रम सम्वत 2056 यता नयाँ भण्डारण गृह निर्माण गर्न सकेको थिएन। इन्धन भण्डारण गृह नहुँदा इन्धन आपूर्तिमा अवरोध हुँदा बजारमा अभाव हुने गरेको थियो। पोखराबाट गण्डकी प्रदेशको मुस्ताङ, म्याग्दी, बागलुङ, पर्वत, कास्की, तनहुँ र स्याङ्जामा पम्पमा पेट्रोलियम पदार्थ बिक्री वितरण गरिन्छ। पोखरामा डिपोबाट सामान्य अवस्थामा दैनिक डिजेल दैनिक 280 किलोलिटर, पेट्रोल 120 किलोलिटर बिक्री हुन्छ। निगमले विभिन्न ठाउँमा इन्धन भण्डारण गृह निर्माण प्रक्रिया अगाडि बढिरहेको छ। हिमाली जिल्ला मनाङका पशु चौपायामा लम्पी स्किन रोग देखिएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मनाङका पशु चिकित्सक नारायण कुसुमले चामे गाउँपालिका 2 थानचोकका किसानले पालेका एउटा गोरुमा लम्पी स्किनको लक्षण देखिएको जानकारी दिनुभयो। उहाँका अनुसार गोरुलाई उच्च ज्वरो आएको छ। गोरुको छालामा ससानादेखि ठुलासम्म गिर्खा देखिएको उहाँले बताउनुभयो। किसानले गोरु बिरामी भएको खबर गरेपछि उपचार गर्न जाँदा गोरुमा लम्पी स्किन रोगको लक्षण देखिएको उहाँले बताउनुभयो। मनाङमा पाइने लुलु गाईबाट जन्मिएको गोरुमा संक्रमण देखिएको उहाँले बताउनुभयो। मनाङमा पहिलो पटक लम्पी स्किन रोग देखिएको हो। मनाङमा 2000 डोज लम्पी स्किन रोग विरुद्धको खोप ल्याएको कुसुमले जानकारी दिनुभयो। मंगलबारबाट चामे गाउँपालिका
का गाई गोरुमा लम्पी स्किन रोग विरुद्धको खोप लगाउन सुरु गरिएको छ। केही दिनपछि नासो गाउँपालिकाका किसानले पालेका पशुमा उक्त रोग विरुद्धको खोप लगाउन थालिने उहाँले बताउनुभयो। मनाङमा गाई गोरुको संख्या 1500 को हाराहारीमा रहेको उहाँले बताउनु भएको छ। पहाडी जिल्ला लमजुङ र हिमाली जिल्ला मनाङ जोड्ने बेसी सहर चामे सडक अवरुद्ध भएको छ। तिमाङ पावर हाउस खोलाको काठे पुल र स्यार्खु खोलाको काठे पुल भाँचिएकाले सडक अवरुद्ध बनेको हो। बेसी सहर चामे सडक योजना कार्यालयका इन्जिनियर सुमन अधिकारीका अनुसार बेसी सहर चामे सडक खण्ड अन्तर्गत मनाङको चामे गाउँपालिका 1 तिमाङ पावर हाउस खोलाको काठे पुल र वडा नम्बर 2 स्थित स्यार्खु खोलाको काठे पुल निर्माण गरिँदैछ। सो स्थानमा वैकल्पिक सडक मार्ग नभएकाले यातायात सेवा 2 दिनसम्म अवरुद्ध हुने उहाँले बताउनु भएको छ। अधिकारीका अनुसार उक्त स्थानमा 2 वर्ष अघि काठे पुल निर्माण गरिएको हो। पुल जीर्ण भएपछि पुराना काठ हटाएर अहिले नयाँ राख्न थालिएको हो। पुल निर्माणका लागि रुख काट्ने, पुलका लागि फलेक बनाउने लगायतका काम भइरहेको इन्जिनियर अधिकारीले बताउनुभयो। सडक खण्डको 65 किलोमिटर मध्ये लमजुङतर्फ 35 र मनाङतर्फ 30 किलोमिटर रहेको छ। सडक जीर्ण तथा बन्द हुँदा मनाङवासी बढी प्रभावित हुने गरेका छन्। गण्डकी प्रदेशमा किसानलाई आवश्यक रासायनिक मल मौजाद छ। वर्षेनी धान खेतीको समयमा रासायनिक मलको अभाव झेल्दै आएका गण्डकी प्रदेशका किसानलाई कृषि सामग्री कम्पनी लिमिटेड पोखराले मल अभाव नहुने जानकारी दिएको हो। कृषि सामग्री कम्पनी लिमिटेड गण्डकी प्रदेश प्रादेशिक कार्यालय पोखराका प्रमुख ठाकुर प्रसाद वास्तोलाका अनुसार हाल कम्पनीमा DAP 21 टन र युरिया 5 टन गोदाममा छ। थप मल आउने क्रममा रहेकाले यस वर्ष धान खेतीको समयमा रासायनिक मल अभाव नहुने उहाँले जानकारी दिनुभएको छ। यो वर्ष अहिलेसम्म मलको अभाव नरहेको राष्ट्रिय कृषक समूह महासंघ नेपालका केन्द्रीय उपाध्यक्ष चित्रनाथ सापकोटाले जानकारी दिनुभयो। धान लगाउने समयमा छिटपुट रूपमा पोटासको अभाव देखिए पनि युरिया र DAP को अभाव नरहेको उपाध्यक्ष सापकोटाको भनाइ छ। गण्डकी प्रदेशमा एक वर्षमा 5000 टन युरिया, 3000 टन DAP र 500 टन पोटास आवश्यक पर्ने कृषि सामग्री कम्पनी लिमिटेड पोखराका प्रमुख ठाकुर प्रसाद वास्तोलाले जानकारी दिनुभयो। जसमध्ये कास्कीमा 1000 टन, DAP 500 टन र पोटास 50 टन आवश्यक रहेको उहाँले बताउनुभयो। गण्डकी प्रदेशमा सबैभन्दा बढी नवलपुर, स्याङ्जा, तनहु, कास्की लगायतका जिल्लामा मल खपत हुने गरेको सूचना अधिकारी गोपाल जङ गुरुङले बताउनु भएको छ। तनहु जलविद्युत आयोजनाको पानी लैजाने सुरुङ निर्माण 75% पूरा भएको छ। पानी लैजाने सुरुङको 1456 मिटर मध्ये 500 मिटर मात्रै बाँकी रहेको तनहु जलविद्युत आयोजनाका प्रमुख राजाभाइ शिल्पकारले बताउनु भएको छ। सुरुङ मार्ग मार्फत पानी खसाएर पावर हाउस निर्माण हुनेछ। 140 मिटर अग्लो बाँध बन्ने स्थानमा नदी फर्काउन आवश्यक पर्ने 626.92 मिटर लम्बाइको डाइभर्सन टनेलको निर्माण पूरा भइसकेको आयोजनाले जनाएको छ। टनेलबाट नदीको पानी निकास गर्न सकिने शिल्पकारले बताउनुभयो। बाँधस्थल निर्माणका लागि नदीको पानी तर्काउनु पर्ने हुँदा डाइभर्सन टनेल बनाइएको उहाँले बताउनु भएको छ। नदीको सतहमा डाइभर्सन टनेल निर्माण गरिएको छ। आयोजनाले गत माघमा प्रवेश सुरुङको काम पूरा गरेको थियो। सेती नदीको बायाँ किनारतर्फबाट प्रस्तावित बाँधको माथिल्लो भागतर्फ जाने 436 मिटर लम्बाइ र 7 मिटर व्यास भएको प्रवेश सुरुङको काम पूरा भएको थियो। व्यास नगरपालिका 5 बेतेनी हुँदै बाँधतर्फ जाने सुरुङलाई आयोजनाको निर्माण सम्पन्न भएपछि स्थायी रूपमा प्रयोग गरिनेछ। आयोजनाको निर्माण सम्पन्न भएपछि सुरुङ हुँदै बाँधतर्फ जान सकिनेछ। आयोजनाको पहिलो प्याकेज अन्तर्गत 140 मिटर अग्लो बाँध लगायतका संरचना सोङदा कर्पोरेसन, भियतनाम कालिका कन्स्ट्रक्सन प्रणाली नेपाल जेवीले निर्माण गरिरहेको छ।
आयोजनाका अनुसार तेस्रो प्याकेज अन्तर्गत निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माणका लागि 66वटा टावरको निर्माण सम्पन्न भएको छ। टावर फाउन्डेसन कार्य अन्तिम चरणमा पुगेको शिल्पकारले जानकारी दिनुभयो। प्रसारण लाइन निर्माणका लागि टावर राख्ने तनहुँ र चितवनको जग्गाको मुआब्जामा निर्धारण भई वितरण समेत 98% पूरा भएको आयोजनाले जनाएको छ। साउन 6 गतेका लागि तोकिएको बागलुङ नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको अधिवेशन रोकिएको छ। संस्थाको नेतृत्वले 7 वर्षदेखि विधान मिचेको, अदालतको अपहेलना गरेका र शुद्ध पानी खुवाउन नसकेकाले प्रशासन र नगरपालिका सहितको बैठकले अधिवेशन रोकेको हो। हालको समितिलाई तत्काल विघटन गरेर तदर्थ समिति गठन गरेपछि मात्रै अधिवेशन गर्न सक्ने प्रावधान देखिएको बैठकमा एक सहभागीले जनाएका छन्। खानेपानीको समस्याबारे जिल्ला प्रशासनमा परेको उजुरीबारे प्रमुख जिल्ला अधिकारी रोशनी कुमार श्रेष्ठले नेतृत्वमा बसेको बैठकले नगरपालिकाले गठन गर्ने तदर्थ समितिबाट अधिवेशन गराउने गरी तत्काल घोषित अधिवेशन रद्द गरेको हो। जलस्रोत ऐन अनुसार नगर खानेपानीको जिम्मा नगरपालिका हुने उल्लेख छ। संस्थाले भने अदालतको मानहानि गरेको र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आदेश पनि अटेर गरेकाले सोही समितिले अधिवेशन गराउन नसक्ने ठहर गरेको बैठकमा सहभागीको तर्क छ। शुद्ध पानी खुवाउनु भन्ने आदेश पालना नभएकाले मानहानि गरेको उजुरीकर्ताले दावी गरेका छन्। नगर उपप्रमुख राजु खड्काले समितिको अहिलेसम्मको हिसाब किताब खोजी गरी यथार्थ विवरण ल्याएपछि तदर्थ समितिले अधिवेशन गर्ने बताउनु भएको छ। असार अन्तिम सातासम्म पनि पानीको मूल फुट्न नसक्दा म्याग्दीमा अझै रोपाई हुन सकेको छैन। पर्याप्त वर्षा नहुँदा जिल्लामा 48% खेतमा पनि रोपाई हुन नसकेको हो। विगतका वर्षमा असार अन्तिम सातासम्म प्राय सबै ठाउँमा रोपाई भइसक्ने यहाँका फाँट यस वर्ष भने बाँझै देखिएका छन्। मूल फुटेर खहरे तथा अन्य खोलामा पानी आउने समयमा यस वर्ष पानीकै अभाव भएपछि रोपाई हुन नसकेको किसानले बताएका छन्। खेत र बारीका कान्लामा पानीका मूल फुटेका छैनन्। भेलबाडी बग्नुपर्ने खोलामा खडेरीले गर्दा कमिला हिड्ने गरेको किसान बताउँछन्। केही वर्ष अघिसम्म लेकाली क्षेत्रमा असारको अन्तिमसम्ममा र साउनको पहिलो सातासम्ममा बेसीमा रोपाई पूरा हुने गरेको थियो। पछिल्ला वर्षमा वर्षा अनियमित हुँदा कहिले धेरै छिटो त कहिले धेरै ढिलो रोपाई हुन थालेको कृषि ज्ञान केन्द्रका प्रमुख किरण सिगदेलले बताउनुभयो। आकाशको पानी नपरेपछि खेतका कुना र काल्लामा मूल पानी फुटेको छैन। सिँचाइका लागि कुलो वा नहरको व्यवस्थापन भएका खोल्साको आसपासमा भएका बाँझा जमिनमा रोपाई सकिएको भए पनि मकै खेती भएको मुख्य उत्पादन योग्य भूमिमा रोपाई भएको छैन। मकै पाकेपछि थन्काएर रोपाइका लागि खेतमा गरा तयारी अवस्थामा राखिए पनि पानीकै अभावमा रोप्न नसकेको कृषक बताउँछन्। बागलुङमा इलाका प्रशासन, मालपोत र नापी कार्यालयको आफ्नै भवन नहुँदा सेवा प्रवाहमा समस्या भएको छ। जिल्ला सदरमुकाम बागलुङदेखि पश्चिम रहेका नागरिकलाई सहज रूपमा प्रशासनिक सेवा दिने बुर्तिवाङ बजारमा 2054 सालमा इलाका प्रशासन, मालपोत र नापी कार्यालय स्थापना भए। कार्यालय स्थापनापछि उक्त क्षेत्रका नागरिकले नजिकैबाट सेवा लिन पाए। त्यसअघि सामान्य सरकारी कामकाजका लागि बागलुङ बजार धाउनुपर्ने बाध्यता थियो, तर 2058 सालपछि सशस्त्र द्वन्द्वका कारण 3वटै कार्यालय विस्थापित भए। कार्यालय विस्थापित भएर बागलुङ बजारमा आएपछि पश्चिम बागलुङवासीले निकै शास्ति पाए। इलाका प्रशासन 2063 सालमै पुनर्स्थापना भए पनि मालपोत र नापी कार्यालय 2071 चैत्रमा मात्र पुनर्स्थापना भए, तर अहिलेसम्म 3वटै कार्यालयको आफ्नो भवन भने छैन। भाडाकै घरबाट सेवा सञ्चालनमा छ। कार्यालयको आफ्नै भवन नहुँदा सेवा प्रवाहमा समस्या भएको छ। सेवा प्रवाहलाई प्रभावकारी बनाउन समस्या भएको इलाका प्रशासन कार्यालय बुर्तिवाङका प्रमुख लोकबहादुर कुँवरले बताउनु भएको छ।
नवलपुरको गैडाकोट नगरपालिकाले एक घर एक बिरुवा हरित सडक कार्यक्रमको नीति लिएको छ। स्थानीय स्तरमा सामुदायिक वनसँग साझेदारी गर्दै उत्पादनमूलक जडीबुटी तथा फलफुल खेतीबाट आय आर्जन र रोजगारी वृद्धिमा जोड दिने जनाइएको छ। नगर प्रमुख मदन भक्त अधिकारीले वातावरण संरक्षणका लागि 18 वटै वडा समिति मार्फत टोल विकास संस्थालाई सृजनशील काममा जोड दिई स्वच्छ र हराभरा गैडाकोट नाराका साथ नयाँ कार्यक्रम सञ्चालन गरेको बताउनुभयो। उहाँले नगरपालिकाले वन तथा वातावरण संरक्षणसँगै पूर्वाधार तथा भौतिक विकासतर्फ नगरको शहरीकरणलाई व्यवस्थित गर्दै जोखिम न्यूनीकरणमा ध्यान दिएको बताउनु भएको छ। नगरपालिकामा बाल श्रम शून्य बनाउने, बाल विवाह जघन्य अपराधबाट नगरलाई मुक्त बनाउने गरी काम अघि बढाइएको उपप्रमुख शान्ति कोइरालाले बताउनुभयो। निशुल्क शिक्षालाई प्रभावकारी रूपमा कार्यान्वयनका लागि अध्ययन कार्यदल बनाई कार्यान्वयन गरिने र कक्षा 5 सम्म अभिभावकबाट बाध्यात्मक रूपमा लिने आर्थिक सहयोगलाई आगामी आर्थिक वर्षबाट पूर्ण रूपमा निषेध गरिने भएको छ। कृषिमा आधुनिकीकरणलाई जोड दिँदै एक वडा एक उत्पादन, माटो जाँच शिविर, पशुपालन, दूध उत्पादन बढाउने कार्यक्रम पनि नगरपालिकाको रहेको छ। अन्नपूर्ण पदमार्ग सुनसान भएसँगै पर्यटन व्यवसायी निराश बनेका छन्। दैनिक 200 भन्दा बढी पर्यटक आउने गरेकोमा बर्खा सुरु भए यता पर्यटक घटेर पदमार्ग सुनसान बन्दा पर्यटन व्यवसायी निराश बन्न थालेका हुन्। कोरोना संक्रमण र चिसो मौसम पश्चात फस्टाउन थालेको पर्यटन क्षेत्र पुनः बर्खाले थला पारेको छ। विदेशी पर्यटक 2-4 जना मात्र आउने गरेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक एप पर्यटक जाँच केन्द्रले जनाएको छ। विदेशी पर्यटक हिमाल र पहाडका दृश्य, उच्च पहाड, मनाङवासीको रीतिरिवाज, प्राकृतिक सुन्दरता हेर्न र मनाङबाट थोराङ भन्ज्याङ उक्लेर मुस्ताङ हुँदै पोखरा जान अन्नपूर्ण पदमार्गमा आउँछन्। मुस्ताङका विभिन्न हिमाल तथा चुली चढ्न तथा हेर्न पर्यटक भित्रिन्छन्। अन्नपूर्ण पदमार्गको प्रवेशद्वार लमजुङ बेसी सहर नगरपालिका 7 मनाङको चौतारा हो। पदमार्गमा लमजुङ, मनाङ, कास्की, मुस्ताङ हुँदै 5 वटा जिल्ला जोडिएका छन्। तनहुको रिसिङ गाउँपालिका 1 झापुटारमा निर्माणाधीन तनहु जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माणका लागि 66 टावरको निर्माण सम्पन्न भएको छ। आयोजनाको तेस्रो प्याकेज अन्तर्गत प्रसारण लाइन निर्माणका लागि हालसम्म सो संख्या पूरा भएको तनहु जलविद्युत आयोजनाका प्रमुख राजाभाइ शिल्पकारले जानकारी दिनुभयो। टावर फाउन्डेसन कार्य अन्तिम चरणमा पुगेको समेत उहाँले जानकारी दिनुभएको हो। प्रसारण लाइन निर्माणका लागि टावर राख्ने तनहु र चितवनको जग्गाको मुआब्जा निर्धारण भई वितरण समेत 98% पूरा भएको शिल्पकारले बताउनुभयो। दमौलीबाट चितवनको भरतपुरसम्म 220 केबीको डबल सर्किट प्रसारण लाइन निर्माण हुने आयोजनाले जनाएको छ।
आयोजनाका अनुसार प्रसारण लाइन निर्माणका लागि कुल 94 टावर निर्माण गरिनेछन्। प्रसारण लाइन निर्माणको काम भारतीय कम्पनी केइसीले पाएको छ। तनहुमा पशुपालनतर्फ कृषकको आकर्षण बढेसँगै दूध, मासु र अण्डामा तनहु आत्मनिर्भर बन्दै गएको छ। भेटनरी अस्पताल तथा पशु सेवा केन्द्र र स्थानीय तहले कृषकलाई प्रोत्साहन स्वरूप अनुदान उपलब्ध गराएपछि कृषक पशुपालनतर्फ आकर्षित भएका हुन्। जिल्ला दूध, मासु र अण्डामा आत्मनिर्भर बन्न सफल भएको केन्द्रका प्रमुख डाक्टर बालकुमार श्रेष्ठले बताउनुभयो। आत्मनिर्भर बनेसँगै उत्पादन भएका दूध, मासु र अण्डा जिल्ला बाहिर निर्यात हुन थालेको उहाँले बताउनुभयो। उहाँका अनुसार प्रति व्यक्ति प्रति वर्ष न्यूनतम 91 लिटर दूध आवश्यक पर्नेमा तनहुमा 118.94 लिटर उपलब्धता छ। जिल्लामा पशुपक्षीको संख्यामा पनि वृद्धि भएको छ। पशुपालनबाट मनग्गे आम्दानी हुने भएपछि विदेशबाट फर्किएका युवा यसतर्फ आकर्षित भएका हुन्। नेपाली बजारमा बिहिबार सुन चाँदीको मूल्य बढेको छ। सुनको मूल्य बिहिबार प्रति तोला 800 रुपैयाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार छापावाल सुन प्रति तोला 1,12,400 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,11,850 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी बिहिबार चाँदीको मूल्य पनि बढेको छ। चाँदी प्रति तोला 1440 रुपैयाँमा कारोबार भइरहेको छ। अब मौसम समाचार। देशभर आंशिकदेखि सामान्य बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। मध्य प्रदेश र कोशी प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। आज राति देशभर सामान्यदेखि पूर्ण बदलिरहनेछ। सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जनसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। मध्य प्रदेश र लुम्बिनी प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। पोखरामा 1 करोड लिटर क्षमताको डिजेल भण्डारण गृह निर्माण। गण्डकी प्रदेशका विभिन्न जिल्लामा पेट्रोलियम पदार्थ बिक्री वितरण। लमजुङ र मनाङ जोड्ने बेसी सहर चामे सडक स्यार्कु खोलाको काठे पुल भाँचिँदा अवरुद्ध। पुलको निर्माण कार्य जारी। 2 दिनपछि यातायात चल्ने। पानीको मूल नफुट्दा म्याग्दीमा रोपाई प्रभावित। जिल्लामा 48% खेतमा रोपाई हुन नसकेको कृषि ज्ञान केन्द्रको तथ्याङ्क। मनाङका पशु चौपाया लम्पी स्किन रोगबाट संक्रमित। लुलु गाईबाट जन्मिएको गोरुमा संक्रमण देखिएको पशु चिकित्सकको भनाई। र तनहु जलविद्युत आयोजनाको सुरुङ निर्माण 75% पुरा। 66 वटा टावर निर्माण सम्पन्न। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।